के हाल्ने त फार्ममा हैन, के हाल्दाखेरि ठिक हुन्छ त अब हामीलाई अब सर्ट एन्ड स्विट गर्दाखेरि ठिक हुन्छ कि लङ प्रोसेस गर्दाखेरि ठिक हुन्छ कि हैन, के हाल्दाखेरि ठिक हुन्छ त्यही आज डिस्कस गर्दैछौँ। अब हामी जस्तो युथको लागि अब एउटा दुईटा कुराहरू सिक्न पनि हुन्छ भनेर ब्रोइलर कुखुरा नै हालौँ भन्ने कुरा भएछ। त्यही भएर अब कहाँ राम्रो हुन्छ त हैन, आज सोध्नु पर्यो नि त। नाफा भए पनि थोरै होस् हैन, घाटा भए पनि थोरै होस् हैन बग्गी टुप्नी हो तर लाइफ ज्याकेट लाएर। अनि सही हो। बाइक चाहिँ राम्रो देखिएछ, लुकिङ ग्लास छैन है। मैले चाहिँ 220 को साइलेन्सर हालिदिएको कि राम्रो देखिँदो रहेछ क्या। तर सबैलाई मनदेखि नै सम्झना छ, अब सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु है। आज चाहिँ जस भ्लग सुरु गर्दा चाहिँ त्यस्तै अहिले चाहिँ 11 साढे 11 जति भएछ। उठ्न चाहिँ म 9:30 बजीतिर उठेको थिएँ। अब उठेर यताउति घरको कामहरू हुन्छ नि त, अनि त्यही हो। अनि बाइक समात्तेदेखि अब नुहाइधुवाइ पनि गरेको थिएन, कपडा धुन त्यति नै धेरै भएको थियो है। त्यसैमाथि पोखरा पनि गएको, कपडा दह्रो थियो कि कपडा सपडा धोएँ, बिहान उठेर नुहाएँ, आनन्द भएछ। अनि ठ्याक्क भ्लग सुरु गरेको कि। अब आज चाहिँ जस हाम्रो प्लान चाहिँ के भइरहेछ भन्दाखेरि अब फार्मको काम त अब त्यत्तिकै भइरहेछ नि त। फार्मको कामलाई पनि अब निरन्तरता त दिन पर्यो, त्यही भएर प्लान गराइरहेछौँ हामीले। अब के हाल्ने त फार्ममा हैन, के हाल्दाखेरि ठिक हुन्छ त अब हामीलाई अब सर्ट एन्ड स्विट गर्दाखेरि ठिक हुन्छ कि लङ प्रोसेस गर्दाखेरि ठिक हुन्छ कि हैन, के हाल्दाखेरि ठिक हुन्छ त्यही आज डिस्कस गर्दैछौँ है। अब त्यही हो, अब रेडी हुन्छ यताउति हैन। अनि अब घरबाट निस्किनै पर्छ, नत्र घरै बसेर त केही कुरा पनि हुँदैन। फेरि घरबाट झ्यापझुप गरेर निस्किन्छु, अनि अब साथीहरूसँग भेट्छु, अनि के हुन्छ प्लान अब तपाईँहरूलाई अब थाहा पाइहाल्नुहुन्छ नि तपाईँहरूले हैन। म चाहिँ घरबाट हिँड्दै निस्केको, किनभनेदेखि मेरो बाइक चाहिँ सुशीलले लिएर गएको थियो कि हिजो घरमा। सुशीलको फेरि साधन बिग्रेछ नि त, त्यही भएर मेरो बाइक लिएर जाउँ नि त भनेर भन्थेँ मैले, अनि लिएर गएको थिएँ। अनि सुशील पनि आउँदैछ। अब हाम्रो चाहिँ प्लानिङ चाहिँ जस ब्रोइलर कुखुरा हालौँ न त भन्ने क्या। अब जस्तो सर्ट एन्ड स्विट टाइममा अब राम्रो हुन्छ होला नि त भन्ने क्या। अब पहिला पनि हाम्रो बाबाले हाल्नु भएको नि त, त्यही भएर अब हामीले पनि ट्राई गरौँ। अब अरू हाल्नुभन्दा अरू त लङ प्रोसेस हुन्छ नि त। अब हामी जस्तो युथको लागि अब एउटा दुईटा कुराहरू सिक्न पनि हुन्छ भनेर ब्रोइलर कुखुरा नै हालौँ भन्ने कुरा भएछ। त्यही भएर अब कहाँ राम्रो हुन्छ त हैन, आज सोध्नु पर्यो नि त। सुशीलको घर मुनि पनि छ एउटा उता हैन, यस्तै कि अब कुखुराहरू पाइने, दानाहरू यताउति पाइनेहरू त्यहाँबाट गर्ने कि अब यतै हाम्रो घरतिरको दाइहरूको पनि छ नि त, यता पनि छ यी फार्महरू। अब कहाँबाट ल्याउने भन्ने प्लान भइरहेछ। त्यसैको लागि आज त्यही कुराको लागि भनेर आज वालिङतिर हिँडेको। अब सुशील पनि आउँदैछु भन्दै थियो कि, अब यताको दाइलाई पनि भेट्नु पर्ला कता हुनुहुन्छ। अहिले त अब एक्लै हो नि त, गाह्रो छ नि त। सही हो त्यही हो कुरा। अब सुशील आउँदैछ लिन। अब म चाहिँ हिँड्दै निस्केको, हेलमेट चाहिँ दिएर पठाएको थिएन किनभने यसमा अब एडप्टरहरू सबै जोइनिङ छ नि त। त्यही भएर हाल्न लागेको चाहिँ सुशील लिएर मैले हो है। दुईजनाले कमेन्टमा पनि सोध्दै हुनुहुन्थ्यो को हाल्न लाग्यो भनेर, त हाल्न लागेको चाहिँ दुईजनाले हो पार्टनरसिपमा। सुशील लिएर मैले जस हाम्रो लागि राम्रै हुन्छ नि त, त्यही भएर ट्राई गरौँ न त भन्ने कुराले। दाइहरूले चाहिँ हेल्प मात्रै गर्नुभयो, दाइहरू साथीहरूले गर्ने चाहिँ हामी दुईजनाले हो। अब सुशील पनि आउँदैछ होला सायद। अनि म चाहिँ हिँड्दै आएँ कि, बाइकमा हिँड्न झ्याउ लगाइरहेको थिएँ। बाइकमा मैले नयाँ कुरा पनि थपेछु हिजो, हल्का भन्न बिर्सेँ रहेछ, त्यो तपाईँहरूलाई त्यो पनि देखाउँछु है। यहाँ अमले आइसकेर हिँड्दै ओहो बोल्दाखेरि थाहा पनि पाइन्न कि क्या छिटो हिँडिन्छ कि। लेट्स गो। म चाहिँ यहाँसम्म ओरेन्ज कटेजसिम यहाँ जैसी बजारसम्म आइपुगेको थिएँ कि, किन यहाँ के भन्छ अरे हाम्रो घरतिरको दाइसँग आएको थिएँ। अनि सुशील पनि अब यतै आउने भएपछि त अब किन ओहोर र दोहोर बढी गर्ने भनेर आएको थिएँ। सुशीलले बाइक चलाइरहेको, म पछाडि बिन्दास बसिरहेको छु। अब हामी चाहिँ सोध्न जानु लागेको चाहिँ यहाँ हो कि, यहाँ चाहिँ त्यही दाइहरूको फार्म भन्दा नि कुखुराहरू यताउति दानाहरू राख्नु। यहीँबाट हो। त्यहाँ गएर बुझ्छौँ एकपालि के कति पर्छ, अनि जतै सोध्नु पऱ्यो, जहाँ सस्तो पर्छ त्यहाँबाट हालियो भने हामीलाई बेस्ट भयो नि त होइन। सस्तो राम्रो घर पर्दो हुनु पऱ्यो नि। अब चाहिँ धेरै छैन हामीले कुखुरा हाल्नलाई, त्यस्तै 1-2 दिन। अब भोलि कि पर्सिसम्म हालिन्छ कि, आज त मिल्दैन होला। भोलिसम्म चाहिँ हालिन्छ होला, भोलि र पर्सिसम्म। पहिला हाम्रो घरतिरको बाटो पिच नहुँदा यही बाटो हिँडिन्थ्यो यार। खोलातिरै रिक्सा लिएर आउँदै कन्टेन्ट बनाउँदै जानुपर्छ। दाइ हुनुहुन्छ कि हुनुहुन्न कि यहाँ फेरि दाइको नम्बर पनि नरहेछ, एकपल्ट यहाँ नम्बर माग्छ, यहीँ सोधे पनि हुन्छ होला। त दाइसँगै सिधै कुरा गऱ्यो भने हामीलाई सजिलो भयो नि त, चिनेको दाइ हो नि त घरतिर। ओहो के छ, अशोक दाइ हुनुहुन्न?
कहाँ कता जानुपर्छ र यहाँ पनि छ कि कुखुराहरू त सानो सानो रहेछ यार नम्बर देऊ न मलाई अशोक दाईको मसँग फेरि नरहेछ कि दाई नहुनु त रहेछ यार फोन हानेर सोध्नु पर्यो लैन आऊ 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 दोस्तले सुशीलले कहाँ हुनुहुन्छ भन न भन्थ्यो भ्लगमै भन्छ तिमी आऊ न भनिदिएको तल्लो वालिङमा हुनुहुन्छ अरे के पहिलाको सिसा थियौँ क्या अहिलेको डिलाइट थियौँ चिन्छ होला नि चिन्छु दाइले बलरामकोमा भन्दै हुनुहुन्थ्यो बलराम भनेर चिन्दैन नि त अनि सिसा थियौँ भनेको ठ्याक्कै चिनेको कि होटेल भनेपछि त थाहा हुन्छ नि त अलिअलि चिनेको नत्र बलराम भनेको को बलराम होइन भैँसी पालिदिनुपर्छ क्या हो भक्कु बरु बिस्तारै हुन्छ अहिले सुरुको लागि स्टार्टिङ चाहिँ हामीले धेरै पनि होइन त्यस थोरै बाटो स्टार्टिङ गरौँ न भन्ने कुराले अब फर्स्ट टाइम हो नि त अब गाह्रो नि हुनसक्छ त्यही भएर बुझेर एक्कासी ठुलो गरेर ह्याम्पर पर्नुभन्दा त बिस्तारै गरेको राम्रो भयो नि त नाफा भए पनि थोरै होस् होइन घाटा भए पनि थोरै होस् होइन बग्गु टुप्नी हो तर लाइफ ज्याकेट लाएर अनि सही हो के छ दाइ सन्चै हुनुहुन्छ आइयो हामी यहाँ नयाँ बजारमा खै दाइको गाडी त यहीँ रहेछ के कता हुनुहुन्छ दाइ अशोक दाइ हुनुहुन्छ र यता अशोक दाइ दाइहरूसँग सोध्यौँ सबै कुरा कस्तो फरक हुँदो रहेछ कि अलि कस्तो हुँदो रहेछ भन्दा क्यासमा गरियो भनेदेखि अब धेरै नै पैसाको डिफ्रेन्स पर्दो 10-15 हजारको फरक पर्दो रहेछ हामीले हाल्न लागेको चाहिँ 300 कुखुरा जति हालौँ न सुरुमा ब्रोइलर भन्ने कुरा हो अब क्यासमा गर्ने कि अब क्यासमा नगऱ्यो भनेदेखि फेरि अब धेरै कुराहरू मिलाउन पर्दो रहेछ त्यो चाहिँ पछि नै भनौँ न यो मेरो बाइकको फेरि के भएको यार यो हल्लिएछ क्या मैले अस्ति डह्रो कस्तो थियो त्यही पनि कि यो फेरि डबल ह्यान्डल हाल्दाखेरि फेरि उयो गरिदियो निकाल्दै यहाँ त्यो निकाल्दो रहेछ क्या बाइक पनि बनाउनु पर्ने बेला ल गयो है दाइ है ल कहाँ जाने भएको कता जान्छ नि कटरबाट जाऊँ न एकपालि कटरबाट जाऊँ न मेरो 30 फुट पनि त्यही भयो कुरा अब कसरी हाल्ने अब क्यासमा हाल्यो भने हामीलाई 10-15 हजारको डिफ्रेन्स पर्दो रहेछ अब कुनमा हाल्ने अब दाजुभाइले विचार गरेर कहाँबाट हाल्दा ठिक हुन्छ त्यही अनुसार गर्छमा भयो नि भक्कु त्यही अब हामी दुईजनाले हो नि त गर्न लाग्यो त्यही भएर अब के गर्दा सहज तरिकाले हुन्छ त्यही तरिकाले भोलि नै आउँछ भन्दै हुनुहुन्थ्यो दाइले चल्दाखेरि भोलि आयो भने त हाम्रो लागि भोलि नै ठिक भयो नि त त्यही भएर विचार गर्दैछ हेरौँ के हुन्छ गयो के छ मैले चाहिँ सुशीललाई कटरबाट छोडिदिएँ म चाहिँ त्यो यसो मेरो फेरि ल्यापटप लिएर आएको छु कि ब्यागमा ल्यापटपले दुःख दिएछ क्या अलि ह्याङ हुने यताउति भएछ अब सबै कुराहरू मिलाउनु पऱ्यो भनेर क्या एडिट गर्नलाई लास्टै गाह्रो हुने कि सामान नभएपछि त्यही भएर आफ्नो ग्याजेटहरू त मिलाएर राख्नु पऱ्यो नि त एकपल्ट सोध्छु के कति लाग्छ होइन ल्यापटप नि गराउनु पऱ्यो भनेर कि माइजू कता जानुभएको थियो कता आउनुभएको थियो ए ल यतै हो माइजू गयो है हाम्रो रबिन मामाको बुढी हाम्रो माइजू मामाले हेर्नुहुन्छ स्योर हो मामाले माइजूलाई पनि देख्नु भयो अन्त भिडियो कलमा देखिराखेको है हाम्रो मामालाई सम्झना छ मनदेखि नै है म चाहिँ माथिल्लोबाट आइदिएको के सर र झ्याउ लाग्यो के भन्न खोजेको जान्छ है नयाँ बजार हो तर यहाँ यसो यो पनि टाइट गर्नु थियो कि यो यस्तो हल्लिरहेछ त्यही भएर दाइ तिमी चार्ज के अरे टाइट गरेर जान्छ ओहो के छ कता हो राम्रो देखेछ नराम्रो कहाँ नराम्रो देखिने यार मेरो बाइकले त्यस्तो भनिदिने यार यतातिर यो फेर्नै पर्ने हो अब भनेपछि ल म गएँ ल गएँ त्यो ग्यास किट मगाएर राखिदिनु है ल बाबु ल आज आउँछ दाइले सोध्नु भ्लगमै यो पनि भ्लगमै हो दाइ ल गयो है दाइ है माइला गयो है ल भयो हल्का भयो तर यो हल्लिन चाहिँ हल्का हल्लिने नै भएछ कि यसको लागि राम्रो जुगाड हान्नुपर्छ अहिले चाहिँ हुँदैन अब नयाँ बजार जान्छ एकलट
त्यहाँ गएर ल्यापटप दिन्छु के कति लाउने जे कुरामा चुना मात्रै लाउँछ यार पैसा के गरेर पुऱ्याउने यार घर भन्न ठिस लाउँछ कति भन्ने घर ओहो पैसा चाहियो भनेर गाह्रो छ यार पैसा पुऱ्याउन गाह्रो छ यही मजा भनेकै यही हो नि त फेरि होइन पैसा पुऱ्याउन पैसा भर हिँड्न र हल्का के जुगाडमा हिँड्नको मजै छुट्टै छ नि त मलाई त त्यही जस्तो लाउँछ क्या पैसा धेरै हुन भन्दा होइन यत्तिकै चलोस् के भन्नु खोजेको होइन खाना लाउन पनि पुगोस् राम्रै तर धेरै पनि नहोस् के ठिक्क होस् के जे छ त्यसैमा सन्तुष्टि दिने तरिकाले धेरै ठुलो सोच छैन मेरो आनन्द गर्ने हो भन्ने सोच छ लुकिङ ग्लास नि हाल्न पर्ने के हाल्ने होइन त्यत्रो सामान फिट हाने क्या एउटा लुकिङ ग्लास त नभए नि हुन्छ जस्तो सोच आउँदो रहेछ क्या अविनाशलाई फोन लाग्छ छैन अविनाश कता गइरहेछ खै जीवन भाइ कता हिँड्यौ सन्चै छौ के क्लास ए ल गएँ म नि ल्यापटप गराउने हिँडेको थिएँ त्यहाँ गएँ है ल जीवन भाइलाई भेट भइराखेको कम्प्युटर क्लास हिँडेको सही हो केही न केही गरिराख्नुपर्छ यहीँ हो है एकपल्ट दिन्छु दाइ हुनुहुन्न र कता जानुभएछ ए दाइ हुनुहुन्न अरे यार यो ब्रेक लेखेर किन डिस हानिराखेछ कि भित्र गयो भने लाग्दैन अरे कि यार केही हालिदिनु पर्छ कि यार ब्रेक नलाग्यो भने त झ्याउ हुन्छ त यार दाइ नै नहुनुहुँदो रहेछ मलाई फेरि आज जसरी नि बनाउन छ कि नत्र एडिट गर्नै पाइँदैन नि त यस्तो टेन्सन छ यार जे गरे पनि टेन्सन यतातिर कता पनि छ के ओहो सन्चै छौ ए ल्यापटप गराउन आएको के यता कतातिर छ अरे भ्लगमै छौ तिमी म यहीँ ल्यापटप बनाउन आएको कि यता कतापट्टि छ अरे ऊ यहाँ होइन है म दिन्छु आऊ न यता ए ल सुजन ल यहाँ रहेछ कि यहाँ देखाउनु पऱ्यो कि एकपल्ट दाइलाई ब्रेक यस्तो ब्रेक लिएर त हिँड्न हुन्न यार थट 2 घन्टा पछि आइज भन्दै हुनुहुन्छ 1-1.5 घन्टा पछि यो ब्रेक लगाएको छैन के गर्ने यार यो फेरिदिनु पर्छ क्या हो यार मजा आएन ग्यारेज जान नि झौलाइरहेछ कि कति गइरहने हो भयो 1.5 घन्टा पछि आइज भन्दै हुनुहुन्छ आउँछु अविनाशले फोन हानेको थियो साँच्चै अघि अब गएर अविनाशसँग भेट्छु अविनाश सुशीलसँग अनि हेरौँ कता हुन्छ अब भोलि कुखुरा हाल्ने भनेपछि त अब त्यही अनुसारको मेन्टेन गर्नु पऱ्यो नि त सुशीलले हिसाब गरेर आयो त्यहाँ के हो कति हो भनेर ओहो आज धेरै केटाहरूलाई भेटिराखे के छ निकाले यार ल भ्लगमै हो है फेरि अहिले नि हाम्रो एकदम प्यारो हामी सँगै पढेको नि त स्कुल होइन एउटै स्कुल एउटै क्लास एउटै बेन्च होइन भूपाल ल निस्के है खुसी लाग्यो यार धेरै पछि भेट्यो यार भूपाललाई यार आमा यार साथीहरू पुरानो साथीहरूलाई भेट्दाको मजै छुट्टै के चिच्चाको यार पछाडि आएर यार क्या खुसी लाग्यो यार जाम न त भनेको सँगै जाम भनेको मानेन के घरै बस्दो रहेछ खासै हिँड्दैन के यो फेरि अब कटरबाटै त होला अविनाश पनि आउँछ अनि त्यसपछि भेट्नुपर्छ है त 1 2 3 भन्न लाग्यो ठ्याक्कै सुशीलहरू आइदिइरहेको कता हो त नि हिँडिसकेको अविनाश आउँछु भन्दै थियो के ल म आउँछु त्यसो भए ल के गरेछन् कुन्नी ए भ्लगमा छौ है कता एक्लै हो के को अबिर लाग्यो त आमा तिमी पनि ल एक्लै हो तिमी ल राम्रोसँग जाऊ है साली रेडी हो नि होइन ल अविनाश पनि रेडी भइसक्यो ल हेलो गरिदेऊ ल सही हो हाम्रो अभिफ लो पहिला हामी बिन्देश दाइलाई लिन जान्छौँ बाइक चाहिँ हो क्या हाम्रो भग्गुको बाइक चाहिँ हो क्या क्या मिठो कलर देखिन्छ क्या अब बिन्देश दाइलाई लिएर अमलतिर नै जान्छौँ एकपालि अब यताउति
के हो कसो हो होइन। अब भोलि कुखुरा हाल्ने भएपछि त अब प्लानिङ गर्न पऱ्यो नि त। भोलितिर हालिन्छ होला सायदै, जहाँसम्म त्यस्तै लाग्छ। हाम्रो दाजीले के गरेर बस्नुभएको छ कुन्नी। दाजी बिन्देश दाई खै यता हेर्नु त ल, हेलो गरिदिनु न त। ल छिटो छिटो निस्किनु के जाम। ल दाई त रेडी नै नहुनु भयो रहेछ, झन् रेडी भएर बस्नु भनेको दाईलाई। ल हाम्रो दाजुलाई पनि आसन ग्रहण गराइयो बाइकमा। सर अहिले फेरि आउनु पर्ने भयो कि म उहालिङ यार एकपालि यार। मजा त मजा हुन्छ कि यत्तिकै चलाउनु पनि। लुकिङ ग्लास नआउने बित्तिकै क्या मजा हुन्छ। सिङ्गल ह्यान्डल चलाइरहेको बानी नि त, डबल परेको यस्तो हुन्छ कि यसको फेरि समात्ने कुरा फेरि। बाटो गए पनि हुने हो कि तल्लो बाटो लिएर हिँड्ने, पछि पछि नै जान्छु। अब एकपाल सुशीलसँग कुरा गर्छु है। सुशीलले हिसाब गरेको थियो अघि पनि भन्थ्यो होला। अब गर के हो कसो हो यताउति होइन। अब पैसाको कुरा, अब मेन भनेको त पैसै चाहियो। अब कसरी मिल्छ अब भोलि कि पर्सिसम्म जसरी नै हाल्नु पऱ्यो नि त हामीले। अब त्यही अनुसार गर्छौँ गर। के भन्छन् सुशीलले, अब सुशीलको कुरा हो कि, सुशीलले जे भन्छन् त्यही गर्नु पऱ्यो नि त। ओहो यत्रो ठुलो ठुलो छ क्या मेसिनहरू। हेर्नु न कत्रो छ क्या। बाइक चाहिँ हामीले यतातिर राखिदिउँ। सुशीलहरूको साधन पनि त्यतै रहेछ। हेर्नु न होम पाइपहरू क्या धेरै छ क्या। आजको मौसम आमा कस्तो बवाल देखेको यार। आजको दिन चाहिँ जे होस् बेस्ट जस्तो लाउँछ क्या, राम्रो के बेस्ट अफ दि बेस्ट जस्तो छ क्या आजको होइन। खासै त्यो घाम पनि बढी पनि लाग्छ नि, ठिक्क ताप्न मिल्ने जस्तो। जाडोमा ताप्छौँ नि त्यस्तै लागिरहेको छ। घाम पानी भइरहेको छ। मलाई बोलाउनु भएको क्या ए उता खिच्न आउनु रे। टिभीमै हेर्नुहुन्छ नि त मेरो भिडियो, त्यही भएर। यहाँ यो होम पाइपहरू भिजाएर गर्ने ठाउँ हो यो फेरि। यो हेर्नु न अमलेबाट हल्का साइडमा है, दामी छ कि। यता काम गर्दै हुनुहुँदो रहेछ, गाउँहरू रहेछ अहिले। खोलामा चाहिँ अहिले जे होस् ट्र्याक्टरहरू बालुवा उठाउने बेला हो नि त यो। खोला पनि बन्द हुने खुल्ने हुन्छ क्या। कहिलेकाहीँ अब एक टाइममा उठाउन पाइने, एक टाइममा फेरि नमिल्ने खाले हुन्छ नि त। त्यही भएर अहिले चाहिँ खुलेको टाइम रहेछ। अब कहिले बन्द हुने बेला पनि भन्छ होला। तर क्रेसर चाहिँ डेन्जर ठुलो छ क्या यो ठाउँमा है। यत्तिको भनेको त दामी हो नि त। तर यो ठाउँमा भएर खासै अमलेकोलाई हल्का डिस्टर्ब भएछ होला सायद। त्यति पनि डिस्टर्ब हुँदैन, भएछ छैन त्यो त अब उतै थाहा होला। हामीलाई चाहिँ भएछ छैन, पिस छ नि त। हामी आएर बस्ने ठाउँ चाहिँ यही हो है। यस्तो दामी छ त, बवाल बवाल बवाल। अब यसो पानी पऱ्यो भने यही होम पाइपभित्र बस्दै पनि भयो फेरि। To my domain, so let me break it all down for you. I ain't never giving up, I ain't never giving up. Taking that crown from you. I ain't worried about you, I ain't never. So let me break it all down for you. जहिले नि पानी पर्ला जस्तो हुन्छ यार मौसममा, फेरि पानी पर्ला जस्तो हुन लागिसक्यो यार। हामी चाहिँ यहीँ छौँ, कतै पनि गएनौँ है। जस तपाईँहरूलाई मैले बाइकको एउटा कुरा देखाउँछु चेन्ज गरेको भन्दै थिएँ नि त। हिजो कस्तो देखाउनै बिर्सेछु क्या, त्यही भएर आज देखाउँछु भनेर क्या। बाइक चाहिँ राम्रो देखिएछ। लुकिङ ग्लास छैन है। मैले चाहिँ 220को साइलेन्सर हालिदिएको क्या, राम्रो देखिँदो रहेछ क्या। तर यति भए पनि अलि सोता आयो नि त बाइकमा। टायर चाहिँ त्यही छ, जेस चेन्ज गर्छु होला छिटै है। त्यही हो, अरू केही पनि छैन। अगाडिको यो ब्रेक लिभरले गर्दाखेरि चाहिँ अलि कस्तो झ्याउ भएछ क्या। यो हुँदैन कि ब्रेक नै लाग्छ नि, के क्लच जस्तो भयो। यो मिलाउन छ, यसलाई भोलि मिलाउँछु है। त्यही नै हो। बाइक चाहिँ जेस 200 पुरानो 220 जस्तो देखिन्छ क्या हेर्दाखेरि। ठिक छ, यतिकै भए पनि धेरै राम्रो हो नि है। अब अलि टाइम चाहिँ यसरी नै चलाउनु पर्ला भनेर क्या। अब धेरै अब मोडिफाई गरेर हिँडेर नि भएन नि त, गाह्रो हुन्छ होइन। अब सरले समातेको अब 2 पाली, पहिलाको पाली नै हो कि समातेको। मेरो भ्लग सुरु गर्नुभन्दा पहिले पनि यस्तै थियो बाइक। त्यही भएर मिलाएर अब 3 पालीमा त बाइकै दिन्न भन्दै हुनुहुन्थ्यो। त्यही भएर अब मिलाएर गर्छ। त्यही आजको दिन चाहिँ यसरी नै बित्यो। अब कतै पनि गइँदैन होला सायद। त्यही हो, बाइक चाहिँ देख्न सक्नुहुन्छ राम्रै छ नि। यत्तिको भनेको त धेरै राम्रो हो नि होइन। लामो देखे जस्तो लाउँदो रहेछ कि पहिला। पछाडिको टेलर नभएर छोटो देखे जस्तो लाग्थ्यो नि त। ठिकै छ, यत्तिको राम्रो हो होइन। त्यही हो, कामहरू चलिरहेको छ क्रेसरमा।
घर पनि आइसक्यो है आजको दिन पनि यसरी नै बित्यो जे स्वालिङलाई एक राउन्ड हानेरै बित्यो आज दह्रो हिँड्ने घुमेको भयो अब जेस अब चल्ला कहिले आउँछ भन्ने कुरा हो कि यहाँ नपाइँदो रहेछ चल्दाखेरि उता बाहिरबाट मगाउनु पर्दो रहेछ बुटोल काठमाडौँ कताबाट हो अब त्यही हो अब भोलि आउँछ कि पर्सि आउँछ अब आउने बित्तिकै हाल्ने कुरा भइरहेछ हाम्रो त्यही नै हो आजको दिन पनि यसरी नै बित्यो तपाईहरुलाई भिडियो राम्रो लागेको छ भने लाइक गर्न नबिर्सिनु होला अनि एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र ममा के कुरा सुधार्नु पर्छ त्यो पनि भनिदिनु होला आफ्नो ख्याल राख्नुस् अरूभन्दा पनि खुसी भएर बस्नुस् जय नेपाल